तपाईहरुलाई थाहा नै होला एग्जाम आउन लाग्यो। यही भादौको अन्तिम सप्ताहतिर पूरक परीक्षा सुरु हुनेछ। त्यसैको तयारीको लागि मैले यस भिडियोमा एग्जाममा पास हुनको लागि केही आउने खालका सम्भावित प्रश्नहरूको उत्तर लिएर प्रस्तुत भएको छु। नमस्कार सबै विद्यार्थीलाई। आजको भिडियोमा एकदमै महत्त्वपूर्ण हुनेछ, त्यसैले अन्त्यसम्म बन्दिनु होला है। कक्षा 12 सामाजिक अध्ययन तथा जीवनोपयोगी सिपको इम्पोर्टेन्ट क्वेशनहरूको फुल सल्युसन भिडियो हो। यस भिडियोमा उत्तर लेख्ने शैली, कति अङ्कको प्रश्नलाई कति लाइन वा प्याराग्राफमा लेख्ने सबै कुरा यस भिडियो मार्फत थाहा पाउनेछ। धेरैजसो विद्यार्थीले सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषयलाई गाह्रो मानेको हुन्छ, तर त्यति गाह्रो छैन। अब टाइम वेस्ट नगरी आजको भिडियो हामी सुरु गरौँ। सबैभन्दा पहिला तपाईँ आफ्नो नोटबुक निकाल्नुहोस्, भिडियो अन्तसम्म वाच गर्नुहोस् अनि केही समस्या भएमा वा आगामी दिनमा कुन टपिकमा भिडियो चाहिन्छ भने कमेन्ट गर्नुहोस् र सब्सक्राइब गर्न नभुल्नुहोस् यस्तै खालका नयाँभन्दा नयाँ भिडियो हेर्नको लागि। र प्र्याक्टिसले नै पर्फेक्सन आउँछ, त्यसैले तपाईहरु प्र्याक्टिस अवश्य गर्नुहोला। क्लास 12 स्टुडेन्ट, लेट्स बिगिन।